काठमाडौँ वरपर रहेको बौद्ध मार्गीहरूको ऐतिहासिक तीर्थभूमि अथवा ऐतिहासिक चैत्य भनेर पनि हामी बुझ्ने गर्दछौँ भने ऐतिहासिक तीर्थको रूपमा पनि यसलाई हामी सम्बोधन गर्ने गर्दछौँ। ती चैत्य अथवा ती पवित्र भूमि ती तीर्थहरू रहेको छ। पहिलो स्वयम्भूनाथ चैत्य, दोस्रो बौद्धनाथ चैत्य, जुन चाहिँ अघिल्लो भिडियोमा तपाईँहरूले भिडियो पनि हेर्नुभयो। बौद्धनाथ चैत्यको बारेमा भिडियो बनाएको छु, अवश्य पनि च्यानल लिङ्कमा गएर हेर्न नभुल्नुहोला। र तेस्रो रहेको छ नमोबुद्ध चैत्य अथवा नमोबुद्ध तीर्थस्थल। यसलाई हामी सम्बोडा लिपिमा ताग्मो लुजिन्ने भनेर पनि सम्बोधन गर्ने गर्दछौँ। यी तीनवटा चैत्यमध्ये आज विशेष गरेर ताग्मो लुजिन्ने अर्थात् नमोबुद्ध चैत्यको बारेमा तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछु। विशेष गरेर दोमङभित्र ताग्मो शिवितो अर्थात् बघिनीले अनुरोध गरेको सूत्रमा नमोबुद्ध चैत्यको बारेमा के कस्तो बुद्धले उल्लेख गरिएको छ भन्ने कुराको सक्दो जानकारी दिने कोसिस गर्नेछु। नमस्कार प्रसिद्धले। एक समयमा तथागत बुद्ध आफ्नो शिष्यहरू 1250 जना आफ्नो भिक्षु भिक्षुणीहरूसँगै र साथसाथै अन्य बुद्ध बोधिसत्वहरूसँगै युल ताग्मै छल सेजवै तुठोर्गी नाक्सल छेनबुन अर्थात् बगिनी जङ्गलको शमशानमा बस्नुभएको बेलामा, उक्त जङ्गलमा बस्नुभएको बेलामा तथागत बुद्धले यस प्रकारको उपदेश दिनुभयो। शान्त पारमितामा, मैत्रेयमा र त्यस्तै गरेर समाधिमा स्मृति उपस्थानमा बसेका प्राणीहरू देख्नुभयो भनेर त्यहाँ वरपरका बाघ बगिनीहरूलाई तथागत बुद्धले यस प्रकारको प्रश्न गर्नु। त्यसपछि बाघ बगिनीहरूले तथागत जन्म कहाँ छ, मृत्यु कहाँ छ र त्यस्तै गरेर वृद्ध कहाँ छ भनेर बाघ बगिनीहरूले तथागत बुद्धलाई यस प्रकारको फेरि प्रश्न गर्यो। यस्तै प्रश्न उत्तर केही समयसम्म चलि नै राख्यो। केही समयको अन्तरालपछि प्रश्न उत्तरको सिलसिला सकिसकेपछि बाघ बगिनीहरू भुइँबाट उठेर दायाँ परिक्रमा गर्दै फुल छर्दै बाघ बगिनीहरू आफ्नो स्थान जङ्गलतिर लाग्यो। उक्त बाघ बगिनीहरू आफ्नो स्थानतिर लागिसकेपछि आनन्दले तथागत गौतम बुद्धलाई यस प्रकारको प्रश्न राख्नुभयो। तथागत ताग्मो गाङ लगभर छल अर्थात् ताग्मो भनेको अथवा बगिनी भनेको के हो, चिज र ताग्मो सेगी अर्थात् किन बगिनी भनेर चाहिँ सम्बोधन गरिएको हो भनेर आनन्दले तथागत शाक्यमुनि बुद्धलाई उक्त ठाउँमा यस प्रकारको प्रश्न गर्नुभयो। त्यसपछि तथागत गौतम बुद्ध अथवा शाक्यमुनि बुद्धले यस प्रकारको उत्तर दिनुभयो। पहिले एक समयमा यस स्थानमा राजा सिंहद छेन्बु अर्थात् महारथ र रानी सत्यावतीले यस ठाउँमा राज गर्दथे। उक्त महारथ राजा र रानी सत्यावतीको कोखबाट 3 जना सन्तानहरू डाछेन्बु अर्थात् महाप्रसाद जेठो छोरो, हाछेन्बु अर्थात् महादेव माइलो छोरो र निङतोप छेन्बु अर्थात् महासतो कान्छो छोरो 3 जना सन्तानहरू लाभ भएको थियो। उक्त 3 जना सन्तानहरू समयसँगै हुर्कदै ठुलो हुँदै गयो। ठुलो हुँदै गइसकेपछि जङ्गलमा मनोरञ्जन र केही शिकार खेल्नको लागि भनेर 12वटा बाग्लो जङ्गलतिर उनीहरू 3 जना दाजुभाइ लाग्यो। केही समयको हिँडिसकेपछि अथवा जङ्गलतिर प्रस्थान गरिसकेपछि उक्त जङ्गलमा पुगेर शिकार खेल्न सुरु हुनुभन्दा केही समय अगाडि अथवा शिकार खेल्ने समय सुरु भइसकेपछि 3 जना दाजुभाइ सँगै यसरी हिँड्दै थियो। सोही समयमा जेठो दाइ डाछेम्बोले यस प्रकारको कुरा राखियो। तिमीहरू डराएको जस्तो छ, यस जङ्गलमा हिंसक प्राणीहरू पनि धेरै छन्। कतै हामीलाई यसरी हिंसक प्राणीहरूले आएर आक्रमण गर्छ कि भनेर डराएको जस्तो छ। तिमीहरू यता आइज है भनेर 2 जना भाइहरूलाई डाछेम्बो अर्थात् महाप्रसादले यस प्रकारको भनाइ राख्यो। त्यसपछि लाछेम्बो अर्थात् मलाई त कुनै डर छैन, तर पनि यस्तो प्रिय मानिसहरूसँग छुटिन्छ कि भनेर माया चाहिँ लाग्दछ भनेर यस प्रकारको भनाइ राखियो।
त्यसपछि कान्छो छोरो अथवा कान्छो भाइ निङतोप छेम्बो अर्थात् महासतोले पनि यस प्रकारको बनाइ राख्यो। बुद्धले नै प्रशंसा गरिएको यस अति सुनसान जङ्गलमा आइपुग्दाखेरि मलाई त कुनै डर पनि छैन र कुनै अफसोस पनि छैन, तर पनि एक ठुलो कार्य गर्न पाइन्छ कि भनेर मन खुसीले गदगद भएको छ भनेर यस प्रकारको कुरा राखियो। यसरी तिनैजना दाजुभाइ एक आपसमा कुरा गर्दै शिकार खेल्दै हिँड्दै गर्ने क्रममा केही समय चल्यो। केही समय चलिसकेपछि तिनैजना दाजुभाइ यसरी शिकार खेल्दै रमाइलो गर्दै हिँड्दै थियो। सोही समयमा तिनैजना दाजुभाइले टाढैबाट एक प्रकारको यस प्रकारको दृश्य देखियो। उक्त जङ्गलमा एक बगिनीले 5वटा बाघको बच्चाहरू टमरहरू पाएर हप्तौं दिन भइसक्दा पनि खाना नपाएर तडपिएको दृश्य देखियो। त्यसपछि डाचेम्बो अर्थात् महाप्रसादले यस प्रकारको कुरा राखियो। कठैबाट यी बगिनीले बच्चा पाएर हप्तौं दिनसम्म हुँदा पनि खानेकुरा खाना नपाएर भोकले तडपिएको रहेछ। कि त यी बगिनी भोकले तडपेर मर्नेछ, कि त यी बगिनीले अन्तिममा खानेकुरा केही नपाएर आफ्नै बच्चा डमरोहरू खाएर चाहिँ यतिकै जीवन बिताउनेछ भनेर यसरी डाछेम्बो अर्थात् महाप्रसादले कुरा राखियो। त्यसपछि निङतोप छेम्बो अर्थात् महासतोले फेरि यस प्रकारको भनाइ राखियो। यस्तो प्राणीहरूको आहार अथवा खानेकुरा के हो र भनेर यसरी राखियो। त्यसपछि अर्को दाइले यी प्राणीहरूले खाने भनेको मासु मांस र रगतहरू हुन्, अर्थात् मासुजन्य पदार्थहरू खाने गर्दछ भनेर यस प्रकारको भनाइ राख्यो। त्यसपछि लाचेम्बो अर्थात् महादेवले पनि यस प्रकारको कुरा राख्यो। कठैबाट बिचरा यी बाघ बगिनीहरूलाई बचाउनका लागि कसले शरीर दान गर्छ होला अथवा कसले खानेकुरा दिन्छ होला अथवा दान गर्छ होला भनेर यसरी चाहिँ भनियो। त्यसपछि निङतोप छेम्बो अर्थात् महासत्वले पनि यस प्रकारको कुरा राखियो। शरीर दान गर्न नसक्ने भनेको सानो मन भएको र आफ्नो शरीरप्रति राग र मोह अति नै भएका व्यक्तिहरूले मात्रै यस्तो खालको शरीर दान गर्न सकिँदैन। म जस्तो आफ्नो शरीरप्रति मोह र राग नभएकोका लागि यस्तो केही पनि होइन, दान गर्न जति नै सकिन्छ भनेर यस प्रकार। त्यसपछि तिनैजना दाजुभाइ यसरी बातचित गर्दै उक्त दृश्य हेर्दै थिए। महासतले आँखा नचिम्लिकन उक्त बाघ र त्यस बगिनीका बच्चा डमरहरूलाई आँखा नचिम्लिकन केही बेरसम्म यसरी निरन्तर हेरि नै राखे। निरन्तर हेरिसकेपछि तिनैजना दाजुभाइ फेरि पनि आफ्नो गन्तव्यतिर लाग्यो। गन्तव्यतिर लाग्दै गर्दाखेरि केही समय अलिकति अथवा केही दूरी अलिकति पर पुगिसकेपछि निङतोप छेम्बो अर्थात् महासत्वले अन्य दुई माइला र जेठो दाइलाई तपाईँहरू जाँदै गर्नुहोस्, म केही समय यहाँ विश्राम गर्छु अथवा केही यहाँ बस्छु, केही समय म यहाँ बस्छु, आफ्नो सुरक्षा आफै गर्न सक्छु भनेर दुईजना दाजुभाइलाई उता पठायो। अन्य दुईजना दाजुभाइ केही समय अलिकति नदेख्ने दूरीभन्दा पर गइसकेपछि निङतोप छेम्बो अर्थात् महासत्व हतार हतार उक्त भोगाएको बगिनी भएको ठाउँमा आइपुग्यो। भोगाएको बगिनी ठाउँमा सरासर आइसकेपछि आफ्नो लत्ता सबै फुकालेर एउटा रुखमा झुन्ड्यायो। झुन्ड्याइसकेपछि बगिनीको अगाडि गएर सुत्न थाले। यसरी निङतोप छेम्बो अर्थात् महासत्व अगाडि गएर सुत्दाखेरि पनि बगिनीले बोधिसत्व निङतोप छेम्बो अर्थात् महासत्वलाई केही गर्न सकिएन। किनभने बगिनीले खानेकुरा अथवा आहार खान नपाएर हप्तौं दिन बितिसकेको थियो। आफ्नो मुख खोलेर आहार अगाडि आउँदा समेत खान सक्ने स्थितिमा थिएन। त्यस्तोसम्म भोकले चाहिँ पीडाले सताएर दुःख पाएर यस्तो प्रकारको पीडा तडपिएको थियो। त्यसपछि निङतोप छेम्बो अर्थात् महासत्वले हतार हतार यताउता केही चिज हेऱ्यो। केही नपाइसकेपछि अन्तिममा एउटा सिङ्काले आफ्नो सिङ्का तिखो पार्दै आफ्नो घाँटीमा चोट गर्यो अथवा घाउ बनायो। घाउ बनाइसकेपछि त्यसबाट रगत निस्किन थाल्यो। रगत आएको ठाउँबाट बगिनीलाई चाट्न लगायो। जब यसरी महासत्व बगिनीको अगाडि ढलियो, उक्त समयमा अनौठो खालको दृश्य, अनौठो खालको एक प्रकारको कम्पन भएको थियो।
जसरी पानीमाथि रहेको नाउ अथवा जहाज पानीको छाल र हावाले हल्लाएको हुन्छ, त्यस्तै गरी नै जमिन पनि 6 चोटिसम्म कम्पन भयो, हल्लियो। र साथसाथै आकाशमा घाम र जुनमा पनि ग्रहण लागिएको सरा एकदमै बादल छाएर चाहिँ तपाईको केही पनि प्रकाश देख्न नपाउने स्थितिसम्म यस प्रकारको दृश्य देखियो। त्यसपछि बघिनीले बिस्तारै उक्त रगत चाड्दै महासत्वको शरीर पुरै खाइयो। उक्त समयमा जब त्यो जमिन कम्पन भयो, त्यतिखेर ड्राछेम्बो अर्थात् जेठो छोरोलाई महाप्रसादलाई यस प्रकारको महसुस भयो कि जमिन कम्पन हुने बित्तिकै अघिसम्म कान्छो भाइले निउँदोछिम्बोले अर्थात् महासत्यले यस प्रकारको कुरो गर्दै थियो है, अनित्य सम्बन्धी कुरा गर्दै थियो है, उसको मनमा एक प्रकारको अनित्यको भाव जागिएको थियो भनेर अलिकति चिन्तित हुँदै दाजुभाइहरू दुईजना सरसल्लाह गर्दै कान्छो भाइ भएको ठाउँतिर हिँड्न थाल्यो। यसरी कान्छो भाइ भएको ठाउँतिर हिँड्नै छाड्दाखेरि भेटिएन, कतै उता बघिनी भएको ठाउँमा त पुगेको छैन कि भनेर त्यहाँ हेर्न जाँदाखेरि बघिनीले भाइको शरीर निउँदोछिम्बो अथवा महासत्वको शरीर पुरै खाएर हड्डी मात्रै बाँकी, जताततै रगतै रगत र कपाल चारै दिशातिर छरिएको उक्त दृश्य देखियो भने कपडा रुखमा झुन्ड्याएको अथवा रुखमा हाँगामा झुन्ड्याएको दृश्य देखियो। यस प्रकारको दृश्य देख्ने बित्तिकै दुवैजना दाजुभाइ त्रसित हुँदै पनि दुःखको वेदनाले रुन थाल्यो। हामी पनि सँगै यसरी नै मरिएको भए हुन्थ्यो नि भन्ने खालको एक प्रकारको वेदनाको स्वर निकाल्दै दुईजना दाजुभाइहरू चिच्याउन र कराउन रुन समयमा जब निउँदोछिम्बो अर्थात् महासत्व बघिनीले खाओस् भनेर आफ्नो घाँटीमा सानो छेस्काले घोचेर रगत निकालेर जब बघिनीको अगाडि खाओस् भनेर ढलियो अथवा लडियो, उक्त समयमा जब रानी सत्यावती सुतिएको बेलामा यस प्रकारको सपना देखियो। आकाशमा 3वटा परिवारहरू खेल्दै उड्दै खेल्दै जाँदै गर्ने क्रममा उक्त समयमा एउटा परिवारलाई चिलले समातेर लगेको सपना देखियो र उक्त सपना देख्दै गर्ने क्रममा जब ती जमिन कम्पन भयो, जमिन हल्लिएको भएको कारणले गर्दाखेरि रानी पनि बिउज्यो। त्यसपछि रानीले यस सपनाको तात्पर्य के होला त भनेर हतार हतार राजा कहाँ गएर सम्पूर्ण सपनाको वृत्तान्त राजालाई सुनाउन थाल्यो। यसरी राजाले सम्पूर्ण सपनाको वृत्तान्त सुनाइसकेपछि महारथले यस प्रकारको उत्तर दियो, तिमीले देखेको सपनाको तात्पर्य यो हो है, ती 3जना परेवा अथवा 3वटा परेवा भनेको हाम्रो 3जना छोराको प्रतीक हो र जुन चाहिँ परेवालाई एउटा चिलले लगिएको सपना देखिएको छ त्यो चाहिँ हाम्रो कान्छो छोराको हंस हो भनेर यस प्रकारको व्याख्या विश्लेषण गर्न थाल्यो। कतै हाम्रो कान्छो छोरा अथवा निउँदोछिम्बो महासत्वमाथि अनर्थ त हुने होइन, कतै केही दुर्घटना त घट्ने होइन भनेर दुईजना राजा रानी चिन्तित हुँदै खोज्न लगाइयो आफ्नो छोराहरूलाई। यसरी चारै पहर आफूसँगै रहने सबै सेनाहरूलाई सँगै लगेर जङ्गलतिर आफ्नो छोराहरूलाई खोज्न थाल्यो। खोज्दै जाने क्रममा अन्य 2जना जेठो र माइलो भेटिए तापनि कान्छोलाई भने भेट्न सकेन। कान्छोलाई नभेटिसकेपछि अन्य 2जना दाजुभाइ अथवा माइलो र जेठोलाई ड्राछेम्बो महाप्रसाद र लाछेम्बो महादेवलाई सोधियो, कान्छो भाइ खोइ त भन्दाखेरि कान्छो भाइलाई त भोको बघिनीले खायो भनेर यस प्रकारको उत्तर दियो। त्यसपछि राजा रानी दुवै वेदनाले एउटा माछालाई उसलाई आफू बसेको स्थान पोखरी अथवा पानीबाट झिकेर जब बालुवामाथि राखिन्छ त्यो बेलामा उसलाई कस्तो खालको पीडाले तड्पिन्छ त, त्यसै प्रकारको पीडाको रुई अथवा वेदनाले राजा रानी दुवैजना पीडाले तडफेर जमिनमाथि रुन थाल्यो। त्यसपछि दुवैजना राजा रानी र सबैजना उक्त आफ्नो छोरालाई बघिनीले खाएको ठाउँमा पुगिसकेपछि कपाल एकतिर रगतै रगत एकतिर हड्डी मात्रै बाँकी रहेको र उक्त बोधिसत्वले निउँदोछिम्बोले फुकालेको कपडाको दृश्यहरू देखिसकेपछि सबैजनाले उक्त हड्डी र कपडालाई एकै ठाउँमा राखेर एउटा बाकसमा जम्मा पारेर उक्त ठाउँमा जहाँनिर बघिनीले निउँदोछिम्बो अर्थात् महासत्यले खाएको ठाउँ हो, अर्थात्
निग्दो चेम्बो महासत्वले एक भोको बगिनीलाई आफ्नो शरीर दान गरिएको ठाउँमा राजा महारथ र रानीले बोधि चैत्य च्याउछिप छोतेन अथवा बोधि चैत्य निर्माण गरियो। उक्त ठाउँमा निग्दो चेम्बो अर्थात् महासत्वले एक बगिनीलाई आफ्नो शरीर दान गरिएको ठाउँमा बोधि चैत्य राजा रानी सहित अन्य सबैजना मन्त्री सेनाहरू सबैजना मिलेर बाँकी रहेको हड्डी र उक्त निग्दो चेम्बो महासत्वको लत्ता कपडाहरू सबै एक ठाउँमा जम्मा पारेर त्यस ठाउँमा जहाँनिर बोधिसत्वले एक निग्दो चेम्बो अर्थात् महासत्वले आफ्नो शरीर दान गरिएको ठाउँमा बोधि चैत्य निर्माण गरियो, जुन चाहिँ तपाईँ हामीले आजको दिनसम्म पनि उक्त तीर्थस्थल अब घुम्न जाँदाखेरि दर्शन गर्न जाँदाखेरि त्यो चैत्य अझै पनि तपाईँ हामीले दर्शन गर्न पाइन्छ। यसरी तथागत शाक्यमुनि बुद्धले आनन्दले सोधिएको प्रश्नमा यस प्रकारको उत्तर दिनुभएको थियो। ताक्म लुजिन्ने अर्थात् नमो बुद्ध चैत्यको बारेमा अथवा यसलाई हामी एक बोधिसत्वले आफ्नो शरीर दान गरिएको कथा चाहिँ बुद्धले आनन्दले सोधिएको प्रश्नमा यस प्रकारको उत्तर दिनुभएको थियो। यहाँ मात्रै सीमित हुँदैन। त्यतिखेर जब यसरी एक बोधिसत्वले भोको बगिनीलाई यसरी शरीर दान गरेको थियो आनन्द, त्यतिखेरको दृश्य त्यतिखेरको कथा यसलाई यसरी नहेर्नुहोस्, किनभने उक्त समयमा त्यस बेलामा जुन एक बोधिसत्व निग्दो चेम्बो अर्थात् महासत्वले एक भोको बगिनीलाई शरीर दान गरियो, उक्त शरीर दान गर्ने व्यक्ति महासत्व चाहिँ मेरो अघिल्लो जुनी हो अर्थात् त्यो म नै हो भनेर यसरी चाहिँ शाक्यमुनि बुद्धले भन्यो। मेरो योभन्दा अघिल्लो जुनी हो र साथसाथै अन्य मेरो दुईजना दाजुभाइ लाचेम्बो महाप्रसाद र लाचेम्बो महादेव अहिलेको मेरो मित्र झ्याम्पल मञ्जुश्री र झ्याम्पा अथवा मैत्रीय हुन् भनेर यसरी भन्नुभयो। र त्यतिखेरको बाबा आमा महारथ र राजा महारथ र रानी सत्यावती अहिलेको मेरो बाबा आमा राजा सुदोधन र महामाया देवी हो भनेर यसरी भन्नुभयो। र त्यतिखेरको भोको बगिनी मेरो अहिलेको कान्छी आमा महाप्रजापतिको अघिल्लो जुनी हो भनेर यसरी उल्लेख गर्नुभयो। र त्यतिखेर बगिनीले जन्माएको 5वटा बाघको बच्चा टमरोहरू अहिले मैले जब पहिलो धर्मचक्र प्रवर्तन बनारसको जङ्गलमा दियो उक्त समय मेरो मुख्य 5 जना चेलाहरू थिए। हो त्यो चेलाहरूको अघिल्लो जन्म चाहिँ एक भोको बगिनीको डमरू भएर जन्मिएको थियो र पछि यसरी चाहिँ मेरो चेला भएर उहाँहरू यसरी चाहिँ जन्मिएको हो भनेर आनन्दलाई यसरी आनन्दसँगै अन्य 1250 जना बोधिसत्वहरूलाई यसरी चाहिँ बुद्धले सुनाउनु भएको कथा थियो। त्यसपछि जब उक्त समयमा एक म बोधिसत्वको रूपमा जन्मिएर एक भोको बगिनीलाई आफ्नो शरीर दान गरिएको पुण्यले गर्दाखेरि म पछिल्लो जुनीमा देवलोकमा हाइबु धाम्बत्तो गर्भ अर्थात् देवपुत्र श्वेतकेतुको नामले म देवलोकमा जन्म भएको र त्यसपछि मात्र बल्ल मानिसको आयु 100 वर्षमा झरियो। उक्त देवलोकबाट एउटा सेतो हात्तीको रूपमा महामाया देवीको गर्भमा प्रवेश हुँदै बिस्तारै म राजकुमार सिद्धार्थ हुँदै जन्मियो र यसरी चाहिँ बिस्तारै गृहत्याग गरेर बुद्धत्व प्राप्त गरेर अहिले म यो स्थानमा छु। यो स्थानमा म आज हुनुको कारण पनि मेरो 27औं अघिल्लो जुनीमा मैले एक भोको बगिनीलाई आफ्नो शरीर दान गरिएको पुण्यको प्रभावले गर्दाखेरि त्यसको पुण्यले म पछि देवलोकमा लाइबु धाम्बत्तो गर्भ अर्थात् देवपुत्र श्वेतकेतु भएर जन्मियो। त्यहाँ पुगेर पनि मैले विभिन्न देवी देवताले धर्म प्रचार प्रसार गरेँ र त्यसै पुण्यको प्रभावले गर्दाखेरि भोको बगिनीलाई आफ्नो शरीर दान गरेको पुण्य प्रभावले गर्दाखेरि बिस्तारै बिस्तारै म राजकुमार सिद्धार्थ भएर जन्मेर आजको दिनसम्म पनि म यहाँसम्म यसरी सफलता हासिल गर्न सक्षम भएको हो भनेर अथवा बुद्धत्व प्राप्त गर्न यस प्रकारको टेवा पुगेको थियो। त्यतिखेरको एउटा भोको बगिनीलाई आफ्नो शरीर दान गरिएको पुण्यले गर्दाखेरि भन्दाखेरि सबैजनाको मनमा एक प्रकारको बुद्धप्रति विश्वास र श्रद्धा जागिसकेपछि सबैजनाले दायाँ परिक्रमा गर्दै फेरि पनि बुद्धको सामु यसरी बस्नुभयो। अब यो कथाबाट हामीले के बुझ्न सकिन्छ भने बुद्धत्व प्राप्त गर्न सजिलो छैन,
तर जमर्को अथवा निरन्तर कोसिस गरिराख्ने हो भने पनि नसक्ने भने पनि होइन। त्यसका लागि हामीले शरीरबाट गरिएको पाप कर्म, मनबाट गरिएको पाप कर्म, वचनबाट गरिएको कल्पौँ कल्पसम्म गरिएको जुन पाप कर्म छ त्यसलाई पखाल्दै गयो, शोधन गर्दै गयो भने अवश्य पनि बुद्धत्व प्राप्त गर्न सकिन्छ भनेर यस प्रकारको हामीले यो कथाको मर्म यसरी बुझ्न पनि सकिन्छ। अर्थात् बोली र मनबाट गरिएको पाप कर्म सबै पखालिए तापनि, शोधन गरिए तापनि, कल्पसम्म सञ्चाइको अथवा आफूले गरिएको पाप कर्महरूको पखाले तापनि, तर जबसम्म शरीरबाट गरिएको जुन कुकार्यहरू जस्तै चोरी डकैती गर्ने, अर्को लुटपाट गर्ने, हत्या हिंसा गर्ने, व्यभिचारी गर्ने इत्यादि शरीरबाट हुन सक्ने अथवा शरीरबाट गरिने पाप कर्महरू जबसम्म हामीले 100% पखाल्न सकिँदैन, प्रशोधन गर्न सकिँदैन तबसम्म पनि बुद्धत्व प्राप्त गर्न सकिँदैन भनेर यो कथाबाट हामीले पनि बुझ्न यस प्रकारको सन्देश बुझ्न पनि सकिन्छ। किनभने बुद्धले आफ्नो शरीरबाट गरिएको अथवा शाक्यमुनि बुद्धले अघिल्लो जन्ममा आफ्नो शरीरबाट गरिएको पाप कर्म र कुकर्महरू पखाल्नकै लागि आफ्नो शरीर पुरै एउटा भोको बगिनीलाई दान गरिएको थियो भनेर यो कथाबाट पनि हामीले यसरी बुझ्न सकिन्छ। र त्यस्तै शरीरबाट गरिएको पाप कर्म सबै पखालिसकेपछि बल्ल बुद्ध शाक्यमुनि हुँदै यसरी चाहिँ जन्मिएको हो भनेर हामीले यस प्रकारको यो कथाबाट बुझ्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि तन मन वचनबाट गरिने जति पनि पुण्य कार्यहरू छ त्यो गर्दै गर्नु र साथसाथै विशेष गरेर शरीरबाट गर्न सकिने पुण्य कार्य जस्तै चैत्य परिक्रमा गर्ने, गोन्पा परिक्रमा गर्ने, बुद्धको त्रिपिटकलाई परिक्रमा गर्ने अथवा बुद्धको मूर्ति इत्यादिलाई परिक्रमा गर्ने, माला जप्ने, ढोग गर्ने इत्यादि हाम्रो शरीरबाट गरिने सत्कर्म पुण्य कर्म सञ्चय गर्ने एउटा माध्यम हो। यो चाहिँ हामीले जहाँ जतिखेर समय सापेक्ष अनुसार जहाँ जतिखेर आफूलाई सरल हुन्छ, जहाँनिर उपयुक्त हुन्छ, जहाँनिर यस्तो खालको मौका पाइन्छ आफ्नो शरीरबाट पुण्य सञ्चय गर्ने, यो चाहिँ हामीले मौका पाउने बित्तिकै गर्न थाल्नु पर्दछ है भनेर यस प्रकारको मर्म पनि यो कथाबाट हामीले बुझ्न सकिन्छ। हस् त काया वाक् चित्तबाट गरिएको जबसम्म पाप कर्म हामीले पखालिँदैन तबसम्म बुद्धत्व प्राप्त हुँदैन। यदि हामीले काया वाक् चित्तबाट गरिएको कल्पसम्म गरिएको पाप कर्म पखालियो भने बुद्धत्व प्राप्त गर्न अवश्य पनि सकिन्छ भन्दै अघिल्लो भिडियोहरू कस्तो लाग्यो लाइक शेयर कमेन्ट गर्न नभुल्नु होला र साथसाथै यो भिडियो पनि लाइक शेयर कमेन्ट गरिदिनु होला र साथसाथै च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि पनि यस्तै प्रकारको जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष अवश्य पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनु होला। हस्त नमस्कार।